नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS 4th इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हाम्रो च्याप्टर 4 रहेको छ। च्याप्टर 4 को चाहिँ आज हामी पार्ट 6 मा रहेका छौँ, जसको चाहिँ हाम्रो एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट ECD भनेर बुझ्न सक्छौँ है त। र आज चाहिँ जुन हाम्रो यस जुन च्याप्टरको चाहिँ लास्ट पार्ट रहेको छ, यसमा चाहिँ विशेष गरी हाम्रो 15 मार्क्समा सोधिने प्रश्न डिफ्रेन्ट इन्स्टिट्युसन एन्ड एजेन्सी अपरेटिङ ECDPs इन नेपाल भन्ने कुरा रहेको छ है त। यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र यसरी चाहिँ जुन हाम्रो मिनिङ चाहिँ यहाँ जुन ECDPs भन्ने बित्तिकै एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स, एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र जसमा हाम्रो चाहिँ नेपालको हकमा है त इन नेपाल भनेर चाहिँ नेपालको हकमा चाहिँ डिफ्रेन्ट इन्स्टिट्युसन एन्ड द एजेन्सिज जसले चाहिँ के अपरेटिङ गर्छ त ECDPs है त। एन्टरप्रेन्योरियल हाम्रो यसमा के छ ECDPs है त। हजुरहरूलाई सजिलो होस् भनेर यसमा हामीले लेखेको छ एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स है त। एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भन्ने कुरा भयो। र अब यसरी जुन हाम्रो एन्टरप्रेन्योरियल कम्पिटेन्सी अन्तर्गत चाहिँ विशेष गरी यस्ता व्यक्तिहरू हुने गर्दछ जुन व्यक्तिहरू अन्तर्गत चाहिँ जस्तै नयाँ नयाँ भेन्चरहरू क्रिएसन गर्ने क्षमता हुन्छ र साथसाथै उनीहरूसँग चाहिँ सर्भाइभलदेखि लिएर ग्रोथ गर्ने सक्ने क्षमता पनि रहेको हुन्छ है त। र यसरी चाहिँ नेपालको हकमा चाहिँ विभिन्न प्रकारका चाहिँ इन्स्टिट्युसन डिफ्रेन्ट इन्स्टिट्युसन एन्ड द एजेन्सिजहरू हुन्छ जसले चाहिँ यसरी ECDPs अपरेटिङ गरेको हुन्छ है त। एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम जस अन्तर्गत चाहिँ हाम्रो एउटा सरकारी हुन्छ र अर्को हाम्रो गैर सरकारी हुन्छ है त, जसलाई हामीले गभर्मेन्ट एन्ड नन गभर्मेन्ट भनेर चाहिँ भन्छौँ है त। र अब हेरिहालौँ त यसको जुन हाम्रो यहाँ पोइन्ट अन्तर्गत चाहिँ पर्ने भनेको गभर्मेन्ट एन्ड नन गभर्मेन्ट। गभर्मेन्ट एन्ड नन गभर्मेन्टको कुरा आयो। सरकारी र गैर सरकारी। गभर्मेन्ट भन्ने चाहिँ हाम्रो सरकारी भनेर बुझ्न सकिन्छ। र यो सरकारी अन्तर्गत चाहिँ हाम्रो पढ्ने भनेर सुरुमा हामी पोइन्ट लेख्छौँ, त्यसपछि हामी पोइन्टहरूको चाहिँ डिस्कसन गर्छौँ है त। यो जुन हाम्रो गभर्मेन्ट अन्तर्गत पढ्ने भनेको पनि हाम्रो सुरुमा छ डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिज है त। डिपार्टमेन्ट अफ, एकदम ध्यान दिनु होला, डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिज। र त्यसपछि अर्को चाहिँ हाम्रो कटेज एन्ड है त, कटेज एन्ड स्मल इन्डस्ट्रिज। कटेज एन्ड स्मल इन्डस्ट्रिज जसले चाहिँ के गर्छ त ट्रेनिङ, यसको पुरै नामै यति हो नि त, कटेज एन्ड स्मल इन्डस्ट्रिज ट्रेनिङ सेन्टर। र त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ डिपार्टमेन्ट अफ लेबर। त्यसपछि अर्को चाहिँ हाम्रो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। त्यसपछि अर्को चाहिँ हाम्रो नेपाल है त। नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट। त्यसपछि अर्को छ हाम्रो यसमा नेपाल टुरिज्म बोर्ड।
नेपाल टुरिज्म सबै हाम्रो सरकारी निकायहरू हुन्। र त्यसपछि अर्को हाम्रो छ यसमा MEDEP अर्थात् माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम। माइक्रो एन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम MEDEP है त। MEDEP अर्थात् माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसमा। र त्यसपछि अर्को हाम्रो लास्टमा रहेको छ इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपाल है त। इन्डस्ट्रियल एन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपाल है त। अब यसरी चाहिँ जुन हाम्रो यो सबै सरकारी निकायहरू भयो, त्यसपछि अब नन गभर्मेन्टलमा पनि हाम्रो विशेष गरी यहाँ रहेको छ 4वटा है त। जस अन्तर्गत चाहिँ सुरुमा है त यसैको हाम्रो यहाँ रहेको छ यसरी यसको यो फेडरेसन अफ नेप्लिज च्याम्बर अफ कमर्स एन्ड द इन्डस्ट्री, जसलाई हामीले FNCCI पनि भन्छौँ सर्टकटमा। यहाँ रहेको छ हाम्रो फेडरेसन है त। फेडरेसन अफ नेप्लिज च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री जसलाई हामीले FNCCI भनेर भन्छौँ। र त्यसपछि अर्को चाहिँ हाम्रो FBPWN अर्थात् फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल है त। फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल है त, जसलाई हामीले FBPWN भनेर भन्छौँ। र त्यसपछि अर्को छ हाम्रो यहाँ WEAN वुमेन एन्टरप्रेनर एसोसिएसन नेपाल है त। वुमेन एन्टरप्रेनर है त। एन्टरप्रेनर एसोसिएसन नेपाल, जसलाई हामीले WEAN पनि भन्छौँ। र त्यसपछि अर्को छ हाम्रो यहाँ नेप्लिज यङ इन्टरप्रेनर्स फोरम है त। नेप्लिज यङ एन्टरप्रेनर्स फोरम है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब हाम्रो जुन गभर्मेन्टल बडिजमा सुरुमा हाम्रो रहेको छ डिपार्टमेन्ट अफ कटेज है त। डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिज। अब यो भनेको चाहिँ जुन हाम्रो एउटा यस्तो डिपार्टमेन्ट हो जुन चाहिँ हाम्रो मिनिस्ट्री अफ द इन्डस्ट्री अन्तर्गत चाहिँ रहने गर्दछ, जसले चाहिँ विशेष गरी चाहिँ नयाँ स्किल डेभलपमेन्ट गर्ने प्रोग्रामहरूको चाहिँ व्यवस्थापन गर्ने काम यसले गर्ने भयो, जुन हाम्रो डिपार्टमेन्ट अफ कटेज एन्ड द स्मल इन्डस्ट्रीले है त। जस्तै अब फर्निचरहरूको
त्यसै गरी फर्निचरसँग सम्बन्धित भयो, जस्तै वुड क्राफ्टहरूको, त्यसै गरी टेक्सटाइलहरूको, त्यसै गरी ह्यान्डिक्राफ्ट एक्सेट्रा हो त्यस्ता है त घरमै बसी बसी गर्ने जति पनि कामहरू हुन्छ नि हो इत्यादि त्यस्ता प्रोग्रामहरूको चाहिँ स्थापना गर्ने काम, प्रोग्रामहरूको डेभलपमेन्ट गर्ने काम हाम्रो कटेज एन्ड द स्मल इन्डस्ट्रीहरू चाहिँ गर्ने भयो। र यस्ता प्रोग्रामहरू चाहिँ यो डिपार्टमेन्ट अफ कटेज एन्ड एकदम ध्यान दिनु होला है, डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रीले है त इन्डस्ट्रीले चाहिँ विशेष गरी चाहिँ मार्केटमा अथवा कसैको डिमान्ड अनुसार चाहिँ गर्ने गर्दछ। र जुन चाहिँ विशेष गरी चाहिँ जुन डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिजहरूले चाहिँ जुन नेपाल जस्तै हाम्रो एनजिओहरू हुन्छ नि, नेपालमा रहेका जुन एनजिओहरू लोकल एनजिओहरूसँग चाहिँ कोलाबोरेटिङ गरेर चाहिँ यस्ता प्रोग्रामहरूको चाहिँ कन्डक्टिङ गर्ने काम गर्दछ। र जस अन्तर्गत अब हामीलाई थाहा नै छ विभिन्न प्रकारका आवश्यक पर्ने सिप तथा तालिम अर्थात् जसलाई हामीले ट्रेनिङ भन्न सक्छौँ, ट्रेनिङहरू दिने काम गर्दछ है त। ट्रेनिङमा अघिदेखि हाम्रो यति मात्रै भएर है ट्रेनिङ इत्यादि भइहाल्यो, एकदम ध्यान दिनु होला। यति रहेछ भनेपछि के रहेछ हाम्रो यो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री विशेष गरी चाहिँ जुन हाम्रो मिनिस्ट्री अफ द इन्डस्ट्री अन्तर्गत रहेर चाहिँ स्थापना चाहिँ भएको हुन्छ र त्यसकै अन्डरमा रहने भयो। र विशेष गरी चाहिँ यस स्मल अथवा कटेज है त कटेज एन्ड स्मल इन्डस्ट्रीले चाहिँ जुन विभिन्न प्रकारका चाहिँ स्किल डेभलपमेन्ट गर्ने प्रोग्रामहरूको चाहिँ डेभलपिङ अर्थात् अर्गनाइजिङ चाहिँ गरिरहेको हुन्छ। जस अन्तर्गत जस्तै सुइङ हुन्छ नि सिलाउने है, त्यसै गरी फर्निचरसँग रिलेटेड कामहरू भयो, त्यसै गरी वुड क्राफ्टहरू भयो, त्यसै गरी टेक्सटाइलहरू भयो, त्यसै गरी ह्यान्डिक्राफ्टहरू कुरा हुन्छ है त हो। यसरी चाहिँ यी सबै कामहरू चाहिँ जुन हाम्रो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रीले चाहिँ जुन हाम्रो लोकल एनजिओहरूसँग चाहिँ कोलाबोरेटिङ गरेर चाहिँ यस्ता जुन ट्रेनिङ प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्ने काम गर्दछ है त। यो भयो। त्यसपछि हाम्रो अर्को छ कटेज एन्ड स्मल इन्डस्ट्रिज ट्रेनिङ सेन्टर। जुन हाम्रो कटेज एन्ड स्मल इन्डस्ट्रिज ट्रेनिङ सेन्टर भन्ने बित्तिकै चाहिँ यो एउटा हाम्रो नेपालको हकमा चाहिँ एकदमै वान अफ द मेजर सेन्टर जस अन्तर्गत चाहिँ भनौँ न हाम्रो ECDPsका ट्रेनिङहरू चाहिँ गर्ने हुन्छ, प्रोग्रामहरू चाहिँ क्रिएट गर्ने भयो। र अहिलेको हालसम्म चाहिँ विशेष गरी जुन हाम्रो यस्ता सेन्टरहरू यस्ता कटेज एन्ड द स्मल इन्डस्ट्रिज ट्रेनिङ सेन्टरहरू चाहिँ यसको चाहिँ मेन ब्रान्चेसहरू चाहिँ 12वटा छ र यसको चाहिँ ब्रान्च अफिसहरू चाहिँ मेन ब्रान्चेसहरू चाहिँ 12वटा भयो र 36वटा चाहिँ ब्रान्च अफिसहरू हुने गर्दछ। र यसको चाहिँ जुन हाम्रो मेन अब्जेक्टिभ यसको जुन यस्ता ट्रेनिङ सेन्टरको चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ स्किल डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ क्रिएसन गर्ने है त। र यस्ता स्किलहरू डेभलपमेन्ट गर्नुको मेन उद्देश्य भनेको चाहिँ जुन हाम्रो कटेज एन्ड द स्मल इन्डस्ट्रिजहरूलाई आवश्यक पर्ने जुन हाम्रो स्किल्सहरू हुन्छ त्यस्ता प्रकारका चाहिँ स्किलहरू डेभलपमेन्ट गर्ने प्रोग्रामहरू चाहिँ क्रिएसन गर्ने भयो। र त्यसपछि अर्को चाहिँ हाम्रो डिपार्टमेन्ट अफ लेबर। अब जुन डिपार्टमेन्ट अफ लेबर भन्ने बित्तिकै चाहिँ हाम्रो के छ त डिपार्टमेन्ट अफ लेबर भन्ने बित्तिकै जसले चाहिँ विशेष गरी चाहिँ विभिन्न प्रकारका है त डिफ्रेन्ट टाइप्स अफ द ट्रेनिङ प्रोग्राम्सहरूको चाहिँ व्यवस्थापन गर्ने गर्दछ अर्थात् एउटा त्यसको चाहिँ अर्गनाइज गर्ने काम गर्ने भयो। र विशेष गरी चाहिँ यस्ता जुन सेन्टरहरू चाहिँ डिपार्टमेन्ट अफ लेबरले चाहिँ जुन मेन भनेको KTM है त काठमाडौँ भ्यालीमा चाहिँ सञ्चालन गर्ने गर्दछ, जस अन्तर्गत चाहिँ विभिन्न प्रकारका स्किल डेभलपमेन्ट गर्न सक्ने ट्रेनिङ प्रोग्रामहरू चाहिँ सञ्चालन हुने गर्दछ। र यसरी चाहिँ एउटा चाहिँ डिपार्टमेन्ट अफ लेबरले प्रदान गर्ने ट्रेनिङको सहायताबाट चाहिँ एउटा व्यक्तिले चाहिँ आफू सेल्फ इम्प्लोइमेन्ट हुन सक्ने एउटा दक्षता चाहिँ हासिल गर्दछ, एउटा इन्हान्स भनौँ न इन्हान्स एन्टरप्रेन्योरल कम्पिटेन्सी त्यो कुराहरू भयो। र त्यसपछि अब अर्को चाहिँ हाम्रो एग्रिकल्चर है त एकदम ध्यान दिनु होला। एग्रिकल्चर है त एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क जसले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो एन्टरप्रेनर्सहरूलाई चाहिँ विशेष गरी चाहिँ प्रायोरिटी दिएर चाहिँ सुपथ मूल्यमा चाहिँ ऋणहरू प्रदान गर्ने भयो, जसलाई हामीले फाइनेन्सियल सपोर्ट पनि भन्छौँ है त। यसलाई हामीले भन्छौँ फाइनान्सियल सपोर्ट। जस्तै यसरी कुनै पनि व्यवसायहरू सञ्चालन गर्दाखेरि कुनै पनि उद्योग धन्दाहरू सञ्चालन गर्दाखेरि विभिन्न प्रकारका चाहिँ सामग्रीहरू आवश्यकता पर्ने गर्दछ। ती सामग्री अथवा कच्चा पदार्थ अथवा र मेटेरियलहरू खरिद गर्नको लागि चाहिँ हामीलाई पुँजीको आवश्यकता पर्दछ हो। ती पुँजीको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो विशेष गरी यो एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कले चाहिँ सुपथ मूल्यमा भन्दा पनि एउटा हाम्रो कन्सेसनल इन्ट्रेस्ट रेटमा है त
केही अब जस्तै थोरै ब्याज दरमा चाहिँ यसरी लोनहरू प्रदान गर्ने भयो। र त्यसपछि अर्को चाहिँ हाम्रो नेपाल एकाडेमी अफ द टुरिज्म एन्ड द होटेल म्यानेजमेन्ट। यो जुन विशेष गरी चाहिँ यो नेपाल एकाडेमी अफ टुरिज्म एन्ड द होटेल म्यानेजमेन्टको चाहिँ मेन उद्देश्य भनेको चाहिँ टुरिज्म एन्टरप्रेनरसिपहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्य चाहिँ रहेको छ। र यसरी टुरिज्म एन्टरप्रेनरसिपहरूलाई प्रमोट गर्नुको साथसाथै त्यस टुरिज्म एन्टरप्रेनरसिपमा आवश्यकता पर्ने ट्रेनिङहरूको तालिमहरूको स्किल डेभलपमेन्टको लागि चाहिँ विभिन्न प्रकारका ट्रेनिङहरू चाहिँ गर्ने भइहाल्यो है त। यो कुराहरू भयो। र यसै गरी अर्को छ हाम्रो यहाँ नेपाल टुरिज्म बोर्ड। नेपाल टुरिज्म बोर्ड भन्ने बित्तिकै चाहिँ हाम्रो के छ भन्दा चाहिँ विशेष गरी चाहिँ यो हाम्रो एउटा स्ट्याचुटरी बडी, मेन बडी भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा जसले चाहिँ विशेष गरी टुरिज्म सेक्टरहरूको चाहिँ विकासका निम्ति चाहिँ स्थापना भएको हुन्छ। र अब यसै गरी जुन हाम्रो यस्ता जुन नेपाल टुरिज्म बोर्डले है त, नेपाल टुरिज्म बोर्डले चाहिँ विशेष गरी चाहिँ विभिन्न प्रकारका फ्यासिलिटिजहरू चाहिँ लिएर आएका हुन्छन्, जसको सहायताबाट चाहिँ टुरिज्म एन्टरप्रेनरसिप चाहिँ नेपालमा चाहिँ एकदमै वृद्धि विकास र डेभलपमेन्ट हुँदै जान्छ भन्ने कुरा आउँछ। त्यसपछि अर्को हाम्रो लास्टमा भनेको माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम, MEDCDEP है त। MEDEP माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम। र जस अन्तर्गत चाहिँ विशेष गरी चाहिँ है त विभिन्न प्रकारका जुन हाम्रो गभर्मेन्ट अफ नेपालदेखि लिएर जुन हाम्रो युनाइटेड नेसन्स है त, नेसन्सहरूको चाहिँ इफोर्टको सहायताद्वारा चाहिँ है त युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामको, जसलाई हाम्रो UNDP भन्छौँ हो, त्यसको सहायताबाट चाहिँ यसरी उनीहरू कोलाबोरेसन गर्ने के नेपाल गभर्मेन्ट र जुन हाम्रो UNDP रहेको छ उनीहरू बिच चाहिँ कोलाबोरेसन गरेर चाहिँ यसरी इम्प्लोइमेन्टहरू जेनेरेट गर्ने, अर्थात् रोजगारको अवसरहरू सृजना गर्ने, त्यसै गरी जुन आम्दानी आय आर्जनहरू गर्नको लागि एउटा अपर्च्युनिटिजहरू क्रिएसन गर्ने इत्यादि कार्यहरू चाहिँ गर्छ जुन हाम्रो माइक्रो एन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम MEDEP अन्तर्गत है त। र विशेष गरी चाहिँ जुन हाम्रो MEDEP को चाहिँ मेन फङ्सन भनेको जस्तै स्किल्सहरू है त, प्रोभाइड स्किल्स एन्ड द बिजनेस ट्रेनिङ, त्यसै गरी अन्य अरू सपोर्टहरू, विशेष गरी महिलाहरूलाई प्राथमिकता दिने, त्यसै गरी जुन हाम्रो पोर व्यक्तिहरूलाई, त्यसै गरी डिसेबल व्यक्तिहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ उनीहरूलाई चाहिँ विभिन्न प्रकारका फ्यासिलिटीहरू दिने कुराहरू भयो। त्यसै गरी चाहिँ जुन माइक्रो एन्टरप्रेनरसिप डेभलपमेन्टको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ हेल्प गर्ने भइहाल्यो। र गभर्मेन्टसँग चाहिँ मिलेर चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ हामीले एउटा एन्टरप्रेनरियल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ, एउटा उद्योग वाणिज्यको चाहिँ कसरी हामीले अझै विकास गर्न सक्छौँ भन्ने जस्ता निर्णयहरूमा साथ दिने काम चाहिँ गर्दछ है त। यो कुराहरू भयो। त्यसपछि हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपाल भन्ने कुरा रहेको छ। यो पनि खासै यसमा पनि केही छैन। जुन हाम्रो यसलाई हामीले सर्टकटमा चाहिँ IEDI भन्छ है त, इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपाल है त। र विशेष गरी चाहिँ यस्ता जुन हाम्रो IEDI ले चाहिँ विशेष गरी के कमिटेड गरेको हुन्छ भन्दा चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, तर के को थ्रुबाट भन्दा चाहिँ रिसर्चहरू गरेर, ट्रेनिङहरू सञ्चालन गरेर, त्यसै गरी इन्टरप्राइज एजुकेसनहरूको डेभलपमेन्ट गरेर, त्यसै गरी कन्सल्टेन्सीहरू दिएर भन्ने कुरा भयो। जुन चाहिँ हाम्रो विशेष गरी 1996 मा चाहिँ यसरी चाहिँ स्थापना भएको चाहिँ हामीले देख्न सक्छौँ है त, एउटा इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट सेन्टरको रूपमा। र विशेष गरी चाहिँ यसरी चाहिँ जुन हाम्रो म्याक्सिमम अर्गनाइजेसनहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ सेवा सुविधाहरू दिइरहेका हुन्छन्। ती सेवा सुविधाहरूले चाहिँ जुन हाम्रो इन्टरप्राइजेसहरूको चाहिँ डेभलपमेन्टमा सहायता पुगेको छ। र विशेष गरी यस्ता जुन हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपालले चाहिँ विशेष गरी माइक्रो इन्टरप्राइज क्रिएसन ट्रेनिङहरू चाहिँ दिने गर्दछ। अर्थात् के छ भन्दाखेरि जस्तै माइक्रो इन्टरप्राइज क्रिएसन ट्रेनिङ दिने काम गर्छ है त। त्यसपछि अर्को भनेको जस्तै मार्केट डेभलपमेन्टको लागि
चाहिँ आवश्यक पर्ने ट्रेनिङहरू दिने भयो, के गर्ने, कसरी जाने, कस्तो कस्तो स्ट्राटेजीहरू लाउने भन्ने कुराहरू यहाँ आउँछ। ट्रेनिङ प्रोग्राम अन मार्केट डेभलपमेन्ट। त्यसै गरी यसरी जुन लोकल क्यापेसिटीहरू बिल्डिङ गर्ने प्रोग्रामहरू चाहिँ क्रिएटिङ गर्ने भयो। लोकल क्यापेसिटी डेभलपमेन्ट प्रोग्राम है त, यो कुराहरू भइहाल्यो। र यसपछि जुन हाम्रो नन गभर्मेन्ट जस अन्तर्गत चाहिँ हाम्रो फेडरेसन अफ नेपाली च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री FNCCI पर्छ। र त्यसपछि फेडरेसन अफ द बिजनेस एन्ड द प्रोफेसनल वुमेन नेपाल, जसलाई हामीले FBPWN पनि भन्छौँ। र अर्को छ हाम्रो वुमेन इन्टरप्रेनर एसोसिएसन नेपाल WEAN पनि भन्छौँ। र अर्को चाहिँ हाम्रो नेप्लिज यङ इन्टरप्रेनर्स फोरम भन्ने कुरा भयो। र अब हेरौँ त हामी प्रत्येकको डिस्कसन गरौँ त। सुरुमा हामी यहाँ हेर्न जाँदैछ जुन हाम्रो नन गभर्मेन्ट इन्स्टिट्युसन अथवा एजेन्सिज जसले चाहिँ ECDPsहरू चाहिँ यसरी सञ्चालन गरिरहेको हुन्छ। सुरुमा चाहिँ हाम्रो छ अपरेटिङ भन्दा पनि हाम्रो हेरौँ यहाँ फेडरेसनबाट जाउँ। फेडरेसन अफ नेपाली च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री। अब विशेष गरी यो हाम्रो FNCCIले चाहिँ विशेष गरी एन्टरप्रेनरसिप डेभलपमेन्टमा पनि आफ्नो भूमिका चाहिँ निर्वाह गरेको हुन्छ नेपालमा। र जसले चाहिँ यसरी चाहिँ कसरी चाहिँ अब हाम्रो एन्टरप्रेनरहरूलाई चाहिँ एउटा एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट गर्नको लागि चाहिँ हेल्प गर्ने र वुमेन एन्टरप्रेनरसिपलाई चाहिँ विशेष प्राथमिकता दिएर यसलाई प्रमोसन गर्ने भन्नेतर्फ चाहिँ ध्यान आकर्षण रहेको हुन्छ। र यस्ता जुन हाम्रो FNCCIले फेडरेसन अफ द नेपाली च्याम्बर अफ कमर्स एन्ड द इन्डस्ट्रीले चाहिँ विशेष गरी चाहिँ अब जुन हाम्रो कटेज र स्मल इन्डस्ट्रिजहरूदेखि लिएर जुन वुमेन इन्टरप्रेनरसिपहरूको चाहिँ प्रमोसनमा चाहिँ विशेष ध्यान चाहिँ पुर्याउने हुन्छ र सहायता दिने भयो। यी कुराहरू भयो। र त्यसपछि अर्को चाहिँ हाम्रो फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल FBPWN को बारेमा, जस्तै यसले चाहिँ विशेष गरी चाहिँ यो प्रोफेसनल अर्गनाइजेसन सोसियल प्रोफेसनल अर्गनाइजेसनलहरूको लागि चाहिँ यो संस्था चाहिँ खडा रहेको हुन्छ। र यसले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो वुमेनहरूलाई पनि यसले चाहिँ विशेष प्राथमिकता नै दिने भयो। कसरी चाहिँ एउटा प्रोफेसनल वुमेनहरूको क्रिएसन गर्ने, उनीहरूलाई चाहिँ विभिन्न छात्रवृत्तिहरूको अवसरहरू सृजना गराउने, त्यसै गरी ट्रेनिङहरू दिने, त्यसै गरी आवश्यक पर्ने स्किल्सहरू दिने इत्यादि कुराहरू चाहिँ रहेको हुन्छ। र यसरी जुन हाम्रो FBPWN चाहिँ जुन हाम्रो इन्टरनेसनल फेडरेसन अफ द बिजनेस एन्ड द प्रोफेसनल वुमेन अर्थात् हाम्रो IFBPWसँग चाहिँ एफिलिएटेड भएर चाहिँ यसरी जुन हाम्रो गभर्मेन्टलाई चाहिँ है त यसरी वुमेनहरूको चाहिँ एउटा डेभलपमेन्टको लागि एउटा एन्टरप्रेनरसिपको चाहिँ डेभलपमेन्टको लागि चाहिँ सहायता दिने गर्दछ। जुन चाहिँ हाम्रो 1985देखि चाहिँ स्थापना भएको छ जुन हाम्रो FBPWN अर्थात् हाम्रो फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल भन्ने कुरा भयो है त। र अब 1985मा चाहिँ हाम्रो IFBPW भयो। अनि त्यसपछि हाम्रो FBPWN चाहिँ 1991मा अघि हाम्रो रङ भएको थियो है त। र त्यसपछि वुमेन एन्टरप्रेनर एसोसिएसन नेपाल जसलाई हामीले WEAN पनि भन्न सक्छौँ। यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन जसलाई हामीले NOP पनि भन्छौँ है त। NOP अर्थात् नन प्रफिट है। NPO हो हाम्रो हुन त, NPO भन्नु पनि ठिकै छ। NPO नन प्रफिट अर्गनाइजेसन है त। अब यसमा चाहिँ विशेष गरी चाहिँ यसमा पनि हामीले विशेष गरी चाहिँ वुमेन एन्टरप्रेनरलाई नै विशेष गरी सहायता दिने गर्दछ है त। गभर्मेन्टहरूको त यसमा सहायता त सहभागिता हुने नै भयो। गभर्मेन्टले सहायता नदिएसम्म चाहिँ कुनै पनि INGO होस् अथवा NGOले होस् राम्रो काम भने मतलब अलिक ठुलो काम गर्न सकिँदैन, त्यो कुराहरू रहेको छ। गभर्मेन्टको सहकार्य हुनु चाहिँ एकदम आवश्यकता रहेको छ है त। र यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ स्किल्स नलेज अथवा ट्रेनिङहरू दिएर चाहिँ जुन हाम्रो वुमेन एन्टरप्रेनरसिपहरूको चाहिँ डेभलपमेन्टको लागि चाहिँ
एकदमै सहायता पुर्याउनुका साथै वुमेन एन्टरप्रेनरसिपको चाहिँ एउटा प्रमोसन गर्ने काम चाहिँ हाम्रो वुमेन एन्टरप्रेनर एसोसिएसन नेपालले गर्ने गर्दछ। त्यसपछि अर्को चाहिँ हाम्रो नेप्लिज यङ एन्टरप्रेनर फोरम्स लास्टमा रहेको छ है। यो चाहिँ हाम्रो नेप्लिज यङ एन्टरप्रेनर्स फोरम भन्ने कुरा आयो, जसलाई हामीले सर्टकटमा NYEF पनि भन्छौँ है त। NYEF अर्थात् हाम्रो नेप्लिज यङ एन्टरप्रेनर फोरम भन्ने कुरा भयो। र यो जुन विशेष गरी यो जुन हाम्रो नेप्लिज यङ एन्टरप्रेनर फोरम पनि नन प्रफिट अर्गनाइजेसन रहेको छ। नन प्रफिट अर्गनाइजेसन भनेको चाहिँ यस्तो अर्गनाइजेसन हो जसले चाहिँ यस्तो एक्टिभिटीहरू गर्छन् जुन एक्टिभिटी गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नाफा कमाउने उद्देश्य चाहिँ राखिएको हुँदैन भन्ने कुरा चाहिँ रहन्छ है त। र यसरी चाहिँ जुन हाम्रो कुनै पनि व्यवसाय गर्नको लागि चाहिँ आवश्यक पर्ने एउटा पोजिटिभ थिङ्किङहरूको क्रिएसन गर्ने काम पनि यसले गर्ने गर्दछ। र साथसाथै अब चाहिँ हामीले कुन आइडियालाई फलो गरेर जस्तै आफूसँग भएको एजुकेसन ट्रेनिङहरूलाई फलो गरेर चाहिँ एउटा नेप्लिज युथहरूलाई चाहिँ यसरी हाम्रो एउटा जुन एन्टरप्रेनरसिप भएर चाहिँ हामी हिँड्नुपर्छ, एउटा एन्टरप्रेनर भएर एउटा उद्योग बानी चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने जस्तो मोटिभेटेड गर्ने काम जुन हाम्रो यो नेप्लिज यङ एन्टरप्रेनर्स फोरम, यसले चाहिँ कुनै पनि महिला अथवा पुरुषलाई चाहिँ इन्डिभिजुअली फोकस गर्ने भन्दा पनि पुरै युथलाई नै है त, पुरै यङ पिपुलहरूलाई नै यसले चाहिँ मध्यनजर गरेर चाहिँ टार्गेट गरेर चाहिँ विभिन्न प्रकारका प्रोग्राम, ट्रेनिङ, स्किल्स अथवा अपर्च्युनिटिजहरूको चाहिँ लिएर आएको हुने गर्दछ है त। यति नै रहेको छ, यसमा खासै केही त छैन। तर हाम्रो चाहिँ नाम चाहिँ हजुरहरूले कहिले कुनैको त फर्स्ट टाइम सुन्नु भइरह होला। र यसरी अब हाम्रो हेर्दाखेरि डिफरेन्ट इन्स्टिट्युसन एन्ड एजेन्सिज अपरेटिङ ECDPs इन नेपाल, जसमा गभर्मेन्ट, त्यसपछि नन गभर्मेन्ट, जुन गभर्मेन्टमा हाम्रो डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्रिज, त्यसपछि कटेज एन्ड स्मल इन्डस्ट्रिज ट्रेनिङ सेन्टर, त्यसपछि हाम्रो डिपार्टमेन्ट अफ लेबर, त्यसपछि हाम्रो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, त्यसपछि नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट, त्यसपछि हाम्रो नेपाल टुरिज्म बोर्ड, त्यसपछि हाम्रो माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम MEDEP, त्यसपछि हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट नेपाल भन्ने कुरा भयो। अब त्यसपछि हाम्रो नन गभर्मेन्ट अन्तर्गत फेडरेसन अफ नेप्लिज च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्री FNCCI र फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल FBPWN, वुमेन एन्टरप्रेनर एसोसिएसन नेपाल WEAN र नेप्लिज यङ एन्टरप्रेनर्स फोरम इत्यादि पुरा कुरा भएछ। र नेक्स्ट अब आजलाई हामी यति नै गर्छौँ। नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो च्याप्टर 5 एन्टरप्रेन्योरल भेन्चर क्रिएसनको बारेमा पढ्छौँ। यो जुन च्याप्टर 5 एकदमै इम्पोर्टेन्ट रहेको छ, अलि लङ पनि छ नि त अन्य च्याप्टर भन्दा। त्यसपछि हाम्रो च्याप्टर 6 पनि अलिक छोटो नै रहेको छ। च्याप्टर 6मा त केही पनि छैन, लिगल इस्युज अफ द एन्टरप्रेन्योरल भेन्चरको कुरा छ है त। आजलाई हामी यति नै गरौँ, राम्रोसँग रिभिजन गरेर पढ्नु होला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त।